सो गाइज यदि तपाईँ युट्युबर हुनुहुन्छ भनेदेखि अब युट्युबले यस्तो च्यानलहरू 10 दिनभित्रमा अटोमेटिकली डिलिट गरिदिँदैछ। हाई गाइज, युट्युबले अहिले नयाँ रुल्स ल्याइसकेको छ। यदि तपाईँ युट्युबर हुनुहुन्छ र युट्युबमा लङ टाइम लामो समयसम्म काम गरिराख्नु भएको छ भनेदेखि तपाईँलाई यो पोलिसीको बारेमा अनिवार्य थाहा भएको हुनुपर्नेछ। यदि तपाईँलाई यसको बारेमा थाहा छैन भनेदेखि आज म तपाईँलाई पुरा जानकारी दिनेछु। युट्युबको नयाँ पोलिसी के हो, यसलाई हामीले कुन कुन कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। र यो भिडियो राम्रो लागेमा तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ सोसियल मिडियामा। युट्युबले अहिले भर्खरै नयाँ आर्टिकल पब्लिस गरिसकेको छ। यदि तपाईँको च्यानल, गाइस ध्यान दिएर सुन्नु होला, यदि तपाईँको चाहे टेक च्यानल, कुकिङ च्यानल, ब्लगिङ च्यानल, जुनसुकै च्यानल, तपाईँले कुनै पनि फ्यान पेज अथवा कुनै पनि ठुलो क्रिएटरलाई चाहिँ फलो गरेर चाहिँ नामहरू सेम तपाईँले राख्नुभएको छ, यदि त्यस्तो हो भने आज नै नाम चेन्ज गरिहाल्नुहोस् गाइज, पछि तपाईँलाई एकदमै ठुलो समस्या हुनसक्छ। सो गाइज, अहिले युट्युबले भर्खरै ल्याएको नयाँ पोलिसीमा तपाईँलाई जानकारी गराउनु पर्दाखेरि, अपडेट टु युट्युब पोलिसी फर फ्यान च्यानल। यो फ्यान च्यानल के हो त, यसको बारेमा सबभन्दा पहिला जानकारी कुरा गरौँ गाइज। सो गाइज, यदि तपाईँले कुनै पनि ठुलो क्रिएटरलाई फलो गर्नुभएको छ अथवा फलो गरेर हुबहु च्यानलको नाम राख्नुभएको छ अथवा अगाडि -0 यस्तो खालको कुनै पनि नम्बर राखेर च्यानल क्रिएट गरिराख्नु भएको छ, सालौँ सालदेखि मेहनत गरिराख्नु भएको छ भनेदेखि अब युट्युबले यस्तो च्यानललाई अटोमेटिकली डिलिट गरिदिनेछ। कुनै पनि तपाईँले फ्यान पेज बनाइराख्नु भएको छ युट्युबमा र युट्युबमा काम गरिराख्नु भएको छ र ठुलो क्रिएटरलाई फलो गरेर युट्युब लोगो, युट्युब ब्यानर, इभन युट्युब ह्यान्डल पनि सेम टु सेम राख्नुभएको छ भने गाइस एकदमै ध्यान दिनु होला, अब युट्युबले 100% यस्तो च्यानललाई डिलिट गरिदिनेछ। किनभने युट्युबको नयाँ पोलिसीले अब यो कुरालाई चाहिँ एकदमै पुरै बन्द गरिएको छ, किनभने यसमा चाहिँ एकदमै ठुलो असर परिरहेको हुन्छ ठुलो क्रिएटरलाई। र सानो क्रिएटरहरूले चाहिँ के गर्छ, हुबहु ठुलो क्रिएटरको चाहिँ नाम राख्यो भने अलिकति भिडियो ऱ्याङ्क गर्छ, धेरै सब्सक्राइबर बढ्छ भनेर चाहिँ सानो नयाँ क्रिएटरहरूले चाहिँ नयाँ ठुलो क्रिएटरको फलो गरिरहेको हुन्छ। बट त्यो एकदमै गलत हो गाइज। यदि त्यस्तो तपाईँले त्यस्तो खालको च्यानल अहिले खोलिराख्नु भएको छ भने आज नै नाम चेन्ज गर्नुहोस्, ह्यान्डल चेन्ज गर्नुहोस्, कुनै पनि लोगो, ब्यानर, कुनै पनि चिजहरू तपाईँले हुबहु नयाँ क्रिएटर, ठुलो क्रिएटरको फलो गर्नुभएको छ भने आज नै डिलिट गरेर नयाँ बनाइहाल्नुहोस् गाइज, कुनै पनि समस्यै हुँदैन। र यो कहिलेसम्म तपाईँले बनाइसक्नुपर्नेछ त, यो एकदमै इम्पोर्टेन्ट कुरा हो, एकदमै ध्यान दिनु होला है गाइज। ह्यान्डल चेन्ज गरिहाल्नुहोस्, भर्खरै सायद तपाईँले पछि युट्युब ह्यान्डल नपाउनु पनि सक्नुहुन्छ र आज नै नयाँ ह्यान्डल ट्राई गरिहाल्नुहोस्। सो गाइज, कहिलेसम्म चाहिँ तपाईँले यो चेन्ज गर्नुपर्ने हुन्छ भनेदेखि 21 तारिकभित्रमा तपाईँले अनिवार्य यो चेन्ज गरेको हुनुपर्नेछ। यदि तपाईँले 21 तारिकभित्रमा टोटली तपाईँको च्यानललाई मोडिफाइड गर्नु भएन भनेदेखि तपाईँको युट्युब च्यानल डिलिट हुनेछ। फेरि पनि एकचोटि ध्यान दिएर सुन्नु होला, यदि तपाईँको च्यानल कोही पनि ठुलो क्रिएटरहरूसँग मिल्दोजुल्दो तपाईँले नाम राख्नुभएको छ भने आज नै चेन्ज गरिहाल्नुहोस् कि 21 तारिकबाट सबैको च्यानलहरू युट्युबले अटोमेटिक डिलिट गरिदिनेछ। यदि तपाईँले यस्तो खालको कुनै पनि म्याच हुने खालको च्यानलको नाम राख्नुभएको छ भने ब्यानरलाई चेन्ज गर्नुहोस्, लोगो चेन्ज गर्नुहोस् र मेन इम्पोर्टेन्ट युट्युब ह्यान्डल चेन्ज गर्नुहोस् गाइज। यदि तपाईँले यो चिजलाई चेन्ज गर्नु भएन भनेदेखि तपाईँको मेहनत पक्कै पनि खेरो जानेछ, आज नै यसलाई चाहिँ पुरा चेन्ज गरेर चाहिँ नयाँ क्रिएट गरिहाल्नुहोस् गाइज। सो गाइज, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनभनेदेखि यस्तै खालको भिडियोहरू फेरि पनि म लिएर आउनेछु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।